गणेशाय नमः। Your sacrifice will make you a martyr. Will you do it? यदि सोल्जरले कसैले मार्छ भने ऊ मर्न पनि तयार हुनुपर्छ, बुझिस? त्यो अघि केटाहरू को थियो? अबुका चम्चाहरू। तपाईँहरू कसरी सुत्न सक्नुहुन्छ? अबुले तिम्रो टाउको छट्ट थिना लिन्छ। Do you know, मान्छेलाई किन शिकार मन पर्छ? किनकि जनावरलाई उसकै घरमा मार्नुको मजै बेग्लै हुन्छ। तिमी मेरो नयाँ योद्धा हो, आफ्नो अनुहार देखाऊ। बम बम बोले, बम बम बोले। People are saying he could be the city's savior. तिम्रो साथी एकदमै धनी छ रे हो। There's nothing in Kathmandu that I cherish. म भोलि जाँदैछु, कुनै पनि प्रब्लम हुने छैन त्यसपछि। समस्या तिमी होइन, मूर्खता नगर अब्बु। बताइ, हाम्रो देश कुनै युद्धको चपेटामा नफसोस्। आरामोका, आई टेक केयर। तिमीलाई यो झुट कसले सुनायो? तिमीलाई बेकुफ बनाउँदैछन् बाबु। मैले तपाईँलाई कुनै व्याख्या गर्न जरुरी छैन हजुरबा। मसँग त्यसरी कुरा नगर, म तेरो आमा हुँ। ड्यामिट बन्टी सुध्रिएन भने मरे बराबर हो। याद राख, म कुनै रक्षक होइन। यो सब बन्टीको कारणले हो भन्ने लागिरहेछ। ल अब के गर्ने? उसलाई डिपोर्ट गर्न। यो सबको पछाडि अब्बु छ। नौ, ऊ सधैँ अगाडि हुन्छ। मेरो कुरा ध्यान दिएर सुन, यो सबैको पछाडि मेरो कहीँ पनि हात देखिनुहुन्न। यु अन्डरस्ट्यान्ड द्याट? जे म तिमीलाई भन्छु त्यो तिमीले मान्नु पर्ने। Your mission is far bigger than seeking revenge for an infidel. I know my mission. म उहाँको रगत हो जुन तिनीहरूले पहिले बगाए। तेरो लागि यो टाउको केही पनि होइन, तर तैँले सुरु गरेको युद्धको सुरुवात हो। मैले उनीहरूलाई निराश बनाए। होइन होइन, तिमीले आफूले आफूलाई त्यस्तो नसोच प्लिज। हजुरबालाई तिमी माथि गर्व हुनेछ।